छ यो मजा हेर्नको लागि हामी कति अत्तिएका थियौँ। सर्भिस कोर्टमा चाहिँ खरे कुम गर्दै हुनुहुन्छ, उहाँ क्याप्टेन समेत हुनुहुन्छ, क्याप्टेनको सर्भिस राम्रो थियो। प्रेम पिसीको त्यो प्लेसिङले एउटा नम्बर थपेरै छाड्यो खहरेमा, अनि पुग्यो दस खहरे दस निस्तिमदाले पाँच। खुम घरतीको सर्भिस निकै सुविरहेको र नम्बर पत्ता पत लक एकदम दामी कि भङ्गीबाट त्यो दामी स्वादले गर्दाखेरि एउटा नम्बर पनि थप्पिदा छ भन्दी दस खरे खरे नियन्त्रण छ वा खुट्टाबाट नयाँ तरिका प्रयोग गर्नुभयो ठिक छ ओके भेरी गुड फेरि पनि के गर्ने त नि आफ्नै अगाडिबाट कहिले राई नि अचानक हुने कुरा हो बल चुइन्छ भन्दीभित्र अनि जान्छ खहरेमा नम्बर एघार खहरे छ भन्दी सर्भिस एकदम दामी वा हल्दीले धेरै राम्रो काम र खतरनाक काम फेरि पनि एउटा राम्रो काम र एक नम्बर थपेको छ वाङ्गीले अनि पुग्छ सात वाङ्गी सात खरे एघार। अब हन्तीलाई भेटाउनलाई नजिक नजिक पुग्दै थियो अघि पुग्दै थियो भन्नुपर्छ, अहिले चाहिँ सर्भिसमा झुक्दै थियो भन्नुपर्छ। एउटा नम्बर दिन्छ हन्तीले अहिले नम्बर खरेमा बाह्र वाङ्गीमा सात ठ्याक्कै बराबर थाहा छ उस्ता उस्तै सर्भिस जाली जालीमै एउटा जालीवाला सर्भिसले एउटा नम्बर फेरि पनि हन्तीमा थपिँदाखेरि ए होइन रहेछ नि त केही फल चाहिँ रहेछ भन्नु चाहिँ केही बुझियो अर्को नम्बर हो निस्ती मदानेले थप्दाखेरि आठ नम्बर पुग्छ निस्ती मदाने तेह्र नम्बर चाहिँ खरे पाँच नम्बरले उसिनेको छ खरे अहिलेसम्म हन्दी यसको सर्भिस ओके ठिक वा अघिको ओके सर्भिस अहिले फेरि हप्ता सोके सर्भिस भन्नु त मिलेन सर्भिसले के अरे राम्रो सटले गर्दा अर्को नम्बर प्लस हुँदै गर्दा खहरेमा चौध अनि गएर हन्दीमा आठ सर्भिस चाहिँ प्रदीप थापाको राम्रो कडा बहुत बढिया काम गरेर हन्दीले फेरि पनि आफ्नो पक्षगत नम्बर खोज्न सक्यो अनि उक्लिन सक्यो नौमा हन्दी नौ खहरे चौध सर्भिस ठिक छ हन्दीतर्फ खरे बाहिरबाटै सट निस्ती मदाने त निस्ती मदानेलाई फेरि पनि नम्बरले खरेतिरै जान पल्कियो अर्को नम्बर पनि थपिन्छ खरेमा पन्ध्र खरे पन्ध्र निस्ती मदाने चाहिँ नौ तर अहिले चाहिँ किसिम दामी बहुत राम्रो अनि नम्बर चाहिँ दस आयो नि त के अरे हन्दी निस्तीमा दस म्याल पन्ध्र खरे पाँच नम्बरको अन्तर माथि चाहिँ खरे सर्भिस एकदम सही सोलिड खरेले नियन्त्रण फेरि पनि लुम्बै सर्ट यो थोरै रसीले अलिकति गाह्रो पारिदियो रसी नहुँदो त उहाँले ल्याउनुहुन्थ्यो होला नियन्त्रणभन्दा बाहिर जाँदाखेरि खरेले एक नम्बर थप्छ अनि पुऱ्याउँछ सोह्र खरे सोह्र
নিশ্চিত মাদানের দশ र पछिल्लो नम्बर पनि थपेको छ फहरे अनि पुगेको छ सत्र फहरे दस वाङ्दी र पछिल्लो नम्बर चाहिँ एकदमै गुड प्लेसिङले गर्दा वाङ्दीले एउटा नम्बर एकदम राम्रो खाले नम्बर थप्यो च्याट्ट परेको नम्बर अनि पुग्यो एघार एघार मेहाल र सत्र चाहिँ फहरे र योभन्दा पछाडि पनि यो गेमको टुङ्गो लागेसँगै हामी अर्को खेल पनि एउटा म्याच खेलाउन सक्छौँ भन्ने हो एम्पायरज्यूहरूले अब कुन कुन टिमको खेल परेको छ यसो हेरिदिनु होला र यसो चाहिँ सहयोग गरिदिनु होला योभन्दा पछाडि पनि एक म्याच चाहिँ पक्कै जोड्नुपर्छ भन्ने लाग्छ र पछिल्लो नम्बर खहरेमै नम्बर चाहिँ अठार कुमघर्तीको सर्भिस एकदमै सर्जक्ति गरेर जान्छ उहाँको र अर्को नम्बर चाहिँ मेहालमा थपिँदाखेरि बाह्र मेहाल अनि गएर अठार चाहिँ खहरे छ नम्बरको माथि खहरे अलि माथि छ खहरेलाई अब ऊ ग्यामको नजिक नजिक पुग्दैछ भने वाङ्दी पनि लगभग लगभग पछि पछि दौडिँदैछ ऊ पनि ज्यान थालेर सकेको दौड्ने हो भन्न सकिन्न अघि पनि यस्तै हुन्छ के हुन्छ भनेर अब अर्को नम्बर पनि वाङ्दीले नै थप्छ अनि पुऱ्याउँछ तेह्र वाङ्दी तेह्र अनि गएर खरे अठार साँच्चैकै अर्को नम्बर पनि थप्छ के अरे मेहाल अनि थप्छ चौध फेरि पनि ब्लक आउट गर्दै उडाउँछ खहर अनि अर्को नम्बर थप्छ उन्नाइस अब एक हिसाबले हेर्दाखेरि बाग्लुङ र गुल्मीको खेल पनि भन्न सकिन्छ यो अब सायद धेरै समय लाग्ने छैन टुङ्गिन खहरेले ग्याम गर्ने सम्भावना भए पनि वाङ्दीको पनि सम्भावना त छ नै र योभन्दा पछाडिको खेल अर्को खेल हुनेछ दर्शक महानुभाव तपाईँहरू आत्तिनु पर्दैन र चिन्ता मान्नु पनि पर्दैन के भने योभन्दा पछाडि हुने खेल चाहिँ आयोजक रातो र आयोजक हरियो अब चित्राको त लक्की नम्बरले त्यस्तै पारेपछि त्यसलाई यताउति गर्न नमिल्ने हेर्नुहोस् त हजुरहरू के भने आयोजक आयोजक कस्तो मिलाएको जस्तै तपाईँहरू लाग्ला किन यस्तो पऱ्यो होला ओहो कुरा हो के भयो यस्तो भन्नु होला तर त्यो साँचो हो कि चिटा माने त्यस्तै परेपछि हाम्रो केही लागेन आयोजक पहेँलो के अरे आयोजक हरियो र आयोजक रातोका खेलाडी साथीहरू पनि एकदम तयारीका साथ बस्दिनको लागि आयोजक पक्षलाई नै आग्रह गरिन्छ आयोजक पक्षलाई है ढिलो चाहिँ गर्न पाइँदैन आयोजकले अरूलाई ढिलो गर्ने भन्ने तर आफू ढिलो गरियो भने आफ्नो कमजोरी चाहिँ नहोस् यति बेलाको नम्बर चाहिँ एक्काइस खहरे र पन्ध्र चाहिँ मेहाल वाङ्दीबाट प्लेसिङ भए पनि पहिलो फल चाहिँ खहरेमा रहेछ त्यो फलले गर्दाखेरि नम्बर पनि सुटुक्क वाङ्दीतिरै फर्कियो अनि चाहिँ पुग्यो सोह्र वाङ्दी सोह्र खहरे एक्काइस खहरे प्रेम विष्णुको प्रहारले ब्लक तोडेरै छाड्यो र नम्बर पनि जोडेरै छाड्यो
नम्बर भने 22 22 फहरे र 16 चाहिँ यहाँ ल 6 नम्बरको अग्रता हो गरे हुन त तर फहरे अनि गेमको नजिक नजिक पुग्दाखेरि त वङ्गीलाई रोक्नै पर्ने देखिएको छ अर्को नम्बर पनि थप्छ फहरे अनि बुझ्छ 23 जसलाई सेकेन्ड लास्ट 23 फहरे 16 चाहिँ हन्दी र यो गेम अब टुङ्गिएला एकछिनपछि अथवा केही दिनपछि टुङ्गिएला आज रातो र आज हरियो तपाईँहरू एकदम तयारी भइबस्नु होला है आज रातो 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 भएर बस्नु होला आज हरियो हरियो घाँस जस्तो भएर बस्नु होला तपाईँहरूको खेल तुरुन्तै अगाडि बढ्छ किसिमले अगाडि बढ्छ वाउ कति राम्रो कति मिठो वाउ अब तपाईँहरू भनिन्छ नि एउटा भनाइले हिरोको रोल अन्तिममा आउँछ अब हिरोको रोल आउँदैछ किनभने हिरोले जस्तो गरेर डुम बजाइ हान्ने काम सक्भयो नम्बर त 17 17 वाङ्गी 24 चाहिँ के रे फरेले त के रे हो भन्ने त अर्को नम्बर पनि वाङ्गीमा फेरि थपिन्छ अनि पुग्छ 18 वाङ्गी 24 फहरे गेम रोकेको छ वाङ्गीले अरे वाओ हेर्नुहोस् है अब यति बेला चाहिँ गेमको टुङ्गो लाग्यो भन्न सकिन्छ 18 विरुद्ध 25 नम्बर लिँदै यो पहिलो गेम प्रतियोगिताको पहिलो खेल नै सोझो सेटमा खहरेले वाङ्गीलाई जित्न सकेको छ कि दोस्रो राउन्डमा प्रवेश गर्ने पहिलो टिम बनेको छ खहरे र खहरेलाई हार्दिक बधाई छ शुभकामना पनि छ खहरेले प्रतिभाहरूलाई ती प्रतिभाहरू साँच्चीकै चम्किन पुग्दाखेरि अगाडि बढ्न पुग्दाखेरि जितसम्म पुग्यो र